Dear students, welcome once again in the series of these online classes. I am Umesh Sharma. So today we are going to solve one more question on admission of a new partner. Previous class को कुराहरु तिमीहरुलाई राम्रोसँग थाहा हुनुपर्ने हो. प्रिभियस क्लासमा पनि हामीले एउटा एडमिसनको कम्प्लिट क्वेशन सुरु गरेको माने सल्भ गरेको थियौं जसमा मैले तिमीहरुलाई बताएको थिए कि त्यो हाम्रो फर्स्ट क्वेशन भएकोले गर्दा फर्स्ट सोलुसन भएकोले गर्दा त्यसमा मैले तिमीहरुलाई एउटा इम्पोर्टेन्ट पार्ट जसलाई हामी गुडविल को ट्रिटमेन्ट भन्यौं एडमिसनमा गुडविल सबैभन्दा इम्पोर्टेन्ट माने त्यसको एउटा एडजस्टमेन्ट धेरै इम्पोर्टेन्ट एडजस्टमेन्ट हुन्छ र फर्स्ट को क्वेशनमा मैले गुडविललाई एक्सक्लुड गरेर सल्भ गरेको थिए कारण फर्स्ट प्रब्लममै गुडविल हालिदिँदा तिमीहरुमा केही कन्फ्युजन हुन्छ कि भन्ने डरले त्यो एउटा सिम्पल प्रब्लम लिएर गरेको थिए आजको प्रब्लममा भने अब म गुडविललाई लिएर गर्दै छु र गुडविल मात्र होइन साथसाथै अझै एउटा दुईटा एक्स्ट्रा कुराहरु जुन चाहिँ कुरा त्यो फर्स्ट प्रब्लममा तिमीहरुले पाएको थिएनौ त त्यो कुराहरु पनि तिमीहरुले अब यसमा देख्ने छौ र स्ट्रेटली हामी अब क्वेशन तर्फ जाउँ आजको क्वेशन छ A and B are partners sharing profits and losses in 4:3 A र B दुईजना पार्टनर छ जसको प्रॉफिट एन्ड लस शेयरिङ रेशियो छ 4:3 On 31st December 2016 their positions were as under त उनीहरुको 31st 12/16 को दिनमा ब्यालेन्स शीट पोजिसन यो प्रकारको रहेछ Liabilities ma capital accounts A 60,000 B 40,000 total 1 lakh reserve अब यो आजको क्वेशन्स मा फेरि तिमीहरुले एउटा नयाँ चीज देख्दै छौ जुन चाहिँ यो भन्दा प्रिभियस क्वेशन्स मा थिएन दैट इज रिजर्भ अकाउन्टिङ ट्रिटमेन्ट को बारेमा त मैले रुल्सहरु पहिल्यैबाट दिइसकेको छु तिमीहरुलाई कि कस्तो के चीज देख्दा के एन्ट्री बनाउनु पर्ने कसरी ट्रान्सफर गर्नु पर्ने भन्ने कुराहरु रिभ्यालुएसन को for the distribution of undistributed profit, undistributed loss त्यो सबैको बारेमा मैले रुल्सहरु तिमीहरुलाई अघिबाटै दिइसकेको छु त्यति हो कतिवटा चीज पुरानो अस्तिको फर्स्ट क्वेशन्समा थिएन भने आजको प्रब्लममा तिमीहरु एउटा दुईटा एक्स्ट्रा कुरा पाउँदै छौ र यसमा एउटा नयाँ कुरा के देखिँदैछ भने रिजर्भ यो रिजर्भ को ट्रिटमेन्ट के हुनुपर्ने त्यो हामीले प्रिभियस क्लासमा डिस्कस गरिसकेको छौं र अकॉर्डिंगली अहिले सल्युसन गर्दाखेरि हामी यसलाई गर्छौं त के गर्छौं अलिकति बताइहाल्दियौ कुनै पनि ब्यालेन्स शीटमा बिफोर एडमिसन बिफोर रिटायरमेन्ट तिमीहरुले रिजर्भ देख्छौ कुनै अनडिस्ट्रिब्युटेड प्रॉफिट देख्छौ भने यो अनडिस्ट्रिब्युटेड प्रॉफिटलाई ओल्ड पार्टनर्सहरुको ओल्ड प्रॉफिट शेयरिङ रेशियोमा हामीले बाँडी दिएको हुनुपर्छ बिफोर एडमिसन अहिले अब एडमिसन गर्दै छौ त बिफोर एडमिसन यो रिजर्भ ए र बी को पार्टनर्स को कैपिटल अकाउंट में ओल्ड रेशियो में बाँडिसकेको हुनुपर्छ यो कुरालाई ध्यानमा राख्ने नेक्स्ट में क्रेडिटर्स एसेट्स पट्टि हेर्ने हो भने ल्यान्ड एन्ड बिल्डिङ 50,000 प्लान्ट एन्ड मसिनरी 25,000 फर्निचर 15,000 स्टक 25,000 डेटर्स 20,000 लेस प्रोभिजन फर बैड डेट्स हुनुपर्ने यहाँ बैड छोडिएछ अलिकति प्रोभिजन फर बैड डेट्स 1,000 गर्दा आउटर कलममा 19,000 अनि क्याश 5,000 गर्दा टोटल द ब्यालेन्स शीट इज 1,39,000 दिस इज योर ब्यालेन्स शीट बिफोर द एडमिसन अफ न्यू पार्टनर अब हामी एडजस्टमेन्ट तर्फ जान्छौं यसको एडजस्टमेन्ट्सहरु के दिएको रहेछ त भन्दा on 1st January 2017 they admit C as a new partner on the following terms त उनीहरुले 1st January 2017 मा C लाई एडमिट गर्दैछ के छ त कन्डिसन्सहरु एडमिसनको भन्दाखेरि सी विल गेट 1/4 शेयर अफ द प्रॉफिट भनेको फ्युचर प्रॉफिट को अब उले 1/4 पाउने रहेछ 2 ल्यान्ड एन्ड बिल्डिङ टु बी इन्क्रिज्ड 2 यस्तो कुराहरु याद गर्नु ल्यान्ड एन्ड बिल्डिङ टु बी इन्क्रिज्ड 2 कोहीमा बाई दिएको हुन्छ बाई र 2 छ भने त्यसले अलग अलग अर्थ निक्लिन्छ अलग अलग अर्थ लाग्छ त यस्तो कतिवटा कुरामा मिक्स्ड अप हुनु हुँदैन ल्यान्ड एन्ड बिल्डिङ टु बी इन्क्रिज 2 भनेको चाहिँ जति पुरानो भ्यालु थियो त्यो बढेर या घटेर यति पुग्यो भनेर भन्नु चाहेको
ल्यान्ड एन्ड बिल्डिङ चाहिँ अबको नयाँ भ्याल्यु चाहिँ 60,000 भयो भनेको 60,000 ले बढ्यो भनेको होइन, बढेर 60,000 भयो भनेको। एन्ड प्लान्ट एन्ड मेसिनरी इज टु बी इन्क्रिज बाई, अब यहाँ चाहिँ फेरि बाई छ, बाई भनेको चाहिँ फेरि यतिले घट्यो, सरी इन्क्रिज भनेको यतिले बढ्यो भन्दैछ। प्लान्ट एन्ड मेसिनरी चाहिँ 6,000 ले बढेछ, जबकि ल्यान्ड एन्ड बिल्डिङ चाहिँ बढेर 60,000 भएछ भनेपछि अब ल्यान्ड एन्ड बिल्डिङलाई ओल्ड भ्याल्युसँग कम्पेयर गरेर कतिले बढ्यो त्यो हामीले डिफरेन्सलाई चाहिँ कन्सिडर गर्नु पर्यो। 3 स्टक इज टु बी रिड्युस्ड बाई ₹3,000, त स्टक पनि 3,000 ले घट्यो, बाई 3,000 ले रिड्युस भयो। अब फोर्थ एडजस्टमेन्ट लास्ट एडजस्टमेन्टले के बताउँदैछ, सी इज टु इन्ट्रोड्युस ₹25,000 एज क्यापिटल। अब यो त क्यापिटल त हाल्छै हाल्छ, कुनै पनि न्यू पार्टनरले एडमिसनको टाइममा क्यापिटल त हाल्नै पर्यो, तर अघि मैले भने आजको क्वेसन्समा हामी एउटा नयाँ पोइन्टलाई लिएर गर्दैछौँ, द्याट इज ₹7,000 एज प्रिमियम फर गुडविल इन क्यास। क्यापिटल बाहेक न्यू पार्टनरले प्रिमियम फर गुडविल पनि 7,000 क्यासमा हाल्दैछ। सो past necessary journal entries recording the above transactions in the books of the firm and also prepare a balance sheet after the admission of C। अब यो क्वेसनमा फेरि तिमीलाई के माग्यो भन्दाखेरि लास्ट क्वेसन्समा हामीले सायद रिभ्यालुएसन एकाउन्ट र ब्यालेन्स सिट मागेको थियो हाम्रो क्वेसन्समा, तर मैले साइड बाई साइड तिमीहरूलाई अलिकति जर्नल देखाइदिएको थिएँ, जर्नल माग्यो भने यस्तो हुन्छ है भनेर जर्नल देखाइदिएको थिएँ। अब आजको क्वेसन्समा फेरि तिमीलाई माग्दैछ पास्ट नेसेसरी जर्नल एन्ट्रिज recording the above transactions in the books of the firm and also prepare a balance sheet after the admission of C। आजकोमा फेरि तिमीलाई जर्नल एन्ट्री र ब्यालेन्स सिट आफ्टर द एडमिसन अफ सी माग्दैछ। आजको क्वेसन्समा फेरि तिमीलाई रिभ्यालुएसन एकाउन्ट, पार्टनर्स क्यापिटल एकाउन्ट केही पनि मागेको छैन। त मैले बताइसकेको छु पहिल्यैबाट कि तिमीहरूलाई प्राय यो क्वेसन 10 मार्क्समा आउँछ, त 10 मार्क्समा आउँदाखेरि जम्मै जर्नल, रिभ्यालुएसन एकाउन्ट, पार्टनर्स क्यापिटल एकाउन्ट, ब्यालेन्स सिट माग्नु पोसिबल हुँदैन 10 मार्क्समा। त्यसले गर्दा 10 मार्क्सको क्वेसनमा कि त जर्नल र ब्यालेन्स सिट माग्छ, कि त रिभ्यालुएसन एकाउन्ट र ब्यालेन्स सिट माग्छ, कि त रिभ्यालुएसन एकाउन्ट र पार्टनर्स क्यापिटल माग्छ। जस्तो प्रकारले तिम्रो क्वेसनमा मागेको हुन्छ तिमीले त्यो प्रकारले सल्भ गरेको हुनुपर्छ। त अब यति कुरा बुझिसकेपछि आजको क्वेसन्स पनि अस्तिको क्वेसन्स भन्दा साह्रै टफ त्यस्तो केही पनि छैन। खालि आजको क्वेसन्समा हामी दुईटा पोइन्टलाई भुल्नु हुँदैन, दुईटा कुरा हाम्रोमा यहाँ नयाँ देखिँदैछ। एउटा कुरा थियो ब्यालेन्स सिटमा रिजर्भ थियो लायबिलिटी साइडमा, त्यो रिजर्भ अस्तिको क्वेसन्समा थिएन। अनि अर्को नयाँ कुरा यो क्वेसन्समा भन्ने हो भने हामी प्रिमियम फर गुडविलको ट्रिटमेन्ट आज सुरु गर्दैछौँ। त प्रिमियम फर गुडविलको जर्नल मैले अलरेडी तिमीहरूलाई पहिल्यैबाट दिइसकेको छु। प्रिमियम फर गुडविल हुँदा के हुन्छ, त्यसको जर्नल कस्तो बनिन्छ भन्ने कुराहरू त हामीले डिस्कस गरिसकेको छौँ। प्रिभियस क्लासलाई रिकल गर्दै जानुपर्छ। तिमीहरूकोमा भिडियो सेभ छ भने त्यो भिडियोलाई फेरि पनि रिपिट गरेर हेर्नुपर्छ। नोट डाउन गरेको छौ भने कपीबाट तिमीहरूले रेफर गर्नुपर्छ। बुकमा पनि पाउँछौ, बुक छ भने तिमीहरूकोमा। त अरू कुरामा अब बेसी लामो कुरा नगरिकन हामी यसको सल्युसनतर्फ जान्छौँ। त सल्युसनमा पहिला हामी जर्नल गर्छौँ, जर्नल यहाँनिर हेर्छौँ। अलरेडी सल्भड प्रब्लम मैले सल्भ गरेर राखेको छु, त्यसलाई हामी म एक्सप्लेन गर्दै जान्छु, तिमीहरूले कपी पनि गर्दै जान्छौ साइमल्टेनियसली। कतिवटा वर्किङ्स देखाउनु पर्ने चाहिँ आवश्यकता हुन्छ, म बोर्डमा वर्किङ पनि गरेर देखाउँदै जान्छु। सो लेट्स सी द सल्युसन नाउ। त अब यहाँनिर तिमीलाई जर्नल मागेको थियो र हामीले अलरेडी रुल्स बुझिसकेको छौँ कि एडमिसनको प्रब्लम सल्भ गर्दा अब जर्नल माग्यो भने सबभन्दा पहिला इन्क्रिज इन एसेट्स, डिक्रिज इन एसेट्स, इन्क्रिज इन लायबिलिटी एन्ड डिक्रिज इन लायबिलिटी ड्यू टु रिभ्यालुएसन, यो कुरालाई पहिला हामीले हेरेको हुनुपर्छ। त हाम्रो क्वेसन्समा हामीले के देख्यौँ भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ ब्यालेन्स सिटमा 50,000 थियो, अनि त्यो बढेर 60,000 भयो भनेर हामीलाई दिएको थियो। 50,000बाट 60,000 भएको दिएको थियो। द्याट मिन्स देयर इज एन इन्क्रिज अफ 10,000 इन द भ्याल्यु अफ ल्यान्ड एन्ड बिल्डिङ। सो अब जति पनि एसेट्सहरू बढ्छ
त्यो बढेको एसेट्सहरूको निम्ति एउटा जर्नल हुन्छ। जति पनि एसेट्सहरू बढ्छ त्यो बढेको एसेट्सहरूको एक एकवटा सिम्पल जर्नल नबनाएर तिमीले डाइरेक्टली क्वेसन्समा हेर कतिवटा एसेट्स बढ्यो। प्राय क्वेसन्समा नै मोर देन वन एसेट्सको भ्याल्युहरू बढेको हामी पाउँछौँ, एउटै मात्र एसेट्स बढेको हुन्छ भन्ने छैन। जति नै बढोस्, चाहे दुईटा एसेट्सको भ्याल्यु बढोस्, तीनटाको बढोस्, त्यसलाई तीनटा सेपरेट एन्ट्री दिइबस्ने आवश्यकता छैन। इट टेक्स मोर टाइम। त्यसले गर्दा टु सेभ यर टाइम यु क्यान पास अ कम्पाउन्ड जर्नल एन्ट्री। कम्पाउन्ड जर्नल एन्ट्री बनाउन सकिन्छ भनेको इन्क्रिज इन द भ्याल्यु अफ एसेट्सको निम्ति एउटै जर्नल बनाइदिन्छौँ हामी। त हाम्रो क्वेसन्समा तिमीहरूले देख्यौ दुईटा कुरा बढेको थियो। एउटा ल्यान्ड एन्ड बिल्डिङको भ्याल्यु 50 बाट 60 भएको थियो, द्याट मिन्स 10,000 ले बढेको थियो भने प्लान्ट एन्ड मेसिनरीमा 6,000 ले डाइरेक्ट बढेको थियो। त यो दुईटा एसेट्स चाहिँ हाम्रोमा बढेको थियो र त्यो बढेको एसेट्सहरूको निम्ति एन्ट्री मैले पहिल्यै दिएको थिएँ। तिमीहरूलाई रुल्स त अकर्डिङ टु द्याट रुल अब वी हेभ टु पास दिस टाइप अफ एन्ट्री, द्याट मिन्स एसेट्स अकाउन्ट डेबिटेड टु रिभ्यालुएसन अकाउन्ट भनेर दिएको छु मैले तिमीहरूलाई। अब हाम्रो एसेट्सको जे आफ्नो नाम छ त्यो लेखिदिन्छु। ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिटेड 10,000, प्लान्ट एन्ड मेसिनरी अकाउन्ट डेबिटेड 6,000 टु रिभ्यालुएसन अकाउन्ट। टोटल जम्मा इन्क्रिज भएको छ 16,000। त 16,000 तिम्रो रिभ्यालुएसनमा ट्रान्सफर भएको हुनुपर्छ यो एन्ट्रीद्वारा। त एसेट्स डेबिट गरेको रिजन तिमीहरूलाई थाहै होला। एसेट्स आफै पनि डेबिट ब्यालेन्स हो। त अझै बढ्यो भनेपछि वी हेभ टु एड द्याट मच अ फिगर विथ द ओरिजिनल भ्याल्यु भनेको ब्यालेन्स सिटले देखाएको भ्याल्युमा लगेर हामीले यो जोड्नुपर्ने भएकोले गर्दा हामीले फर्दर यसलाई डेबिट गरेको। त दुईटा एसेट्सलाई डेबिट गर्यो टु रिभ्यालुएसन 16,000। अस्तिको क्लासमा मैले बताएको थिएँ कि न्यारेसन अलिकति भए पनि छोटोमा न्यारेसन चाहिँ दिनु, के भएको त्यसको बारेमा सर्ट डेस्क्रिप्सन बताइदिनु। सो यहाँनिर बिङ इन्क्रिज इन द भ्याल्युज अफ ल्यान्ड एन्ड बिल्डिङ एन्ड प्लान्ट एन्ड मेसिनरी भनेर भनिदिँदा भयो। नेक्स्टमा तिमीले हेऱ्यौ भनेदेखि स्टकमा घटेको पाउँछौ। तिम्रो नेक्स्ट एडजस्टमेन्टमा तिमीले हेऱ्यौ भने स्टक इज टु बी डेप्रिसिएटेड अर रिड्युस्ड बाई 3,000 भनेर तिमी देख्दैछौ। सो अब त्यसो भने एसेट्स बढ्दा यस्तो हुन्छ भने एसेट्स घट्दा अपोजिट हुन्छ। त्यो त सिम्पल कुरा हो, जर्नलको रुल्सहरू प्रायः थाहा छ तिमीहरूलाई। त्यसो गर्दा स्टक घट्दैछ भनेपछि त्यसलाई माइनस गर्नु पर्यो। स्टक पनि एसेट्सै हो, डेबिट ब्यालेन्स हो। डेबिट चिजलाई माइनस गर्नुको लागि क्रेडिट गर्नुपर्छ जर्नलमा। सो रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु स्टक अकाउन्ट 3,000 फर डिक्रिज इन द भ्याल्यु अफ स्टक। सिम्पल कुरा छ यो। कुराहरू हामीले रिभ्यालुएसनको पर्टिकुलर एन्ट्री त मैले अस्ति लास्ट क्लासमा पनि डिस्कस गरिसकेको थिएँ, त्यसले गर्दा साह्रो नपर्नुपर्ने हो। र हाम्रोमा रिगार्डिङ इन्क्रिज इन द भ्याल्यु अफ एसेट्स एन्ड डिक्रिज इन द भ्याल्यु अफ एसेट्स अर एनी अदर लायबिलिटिजको त केही पनि थिएन। इन्क्रिज अर डिक्रिज इन लायबिलिटिजको कुरा थिएन त्यहाँ केही पनि। त्यसो हुँदा हाम्रो रिभ्यालुएसनको प्रोसेस सकियो। त रिभ्यालुएसनको प्रोसेस सकेपछि हामी थर्ड स्टेप के गर्छौँ भन्दा प्रफिट अर लस एन्ड रिभ्यालुएसन फाइन्ड आउट गर्छौँ। जुन कुरा हामीले अस्ति रिभ्यालुएसन अकाउन्ट प्रिपेयर गरेर गरेको थियौँ भने आज डिरेक्टली जर्नलबाट गर्दैछौँ। सो जर्नलबाट पनि प्रफिट अर लस एन्ड रिभ्यालुएसन खोज्नु साह्रो कुरा छैन। तिमीले जति पनि क्रेडिट रिभ्यालुएसन गरेको एकपट्टि हेर्नु, अर्थात् अब जोड्नु। थुप्रै छ भने जस्तो यो क्वेसनमा त क्रेडिट रिभ्यालुएसन एउटै मात्रै छ, कोही बेला तिमीले योभन्दा ज्यादा पनि पाउनु सक्छौ, अर्को एन्ट्रीमा पनि क्रेडिट रिभ्यालुएसन होला। त्यस्तो छ भने क्रेडिट जति एकपट्टि जोड्यो, डेबिट भएको रिभ्यालुएसनलाई फेरि एकपट्टि अलग्गै टोटल गर्यो, अनि डेबिट र क्रेडिटलाई एकअर्कामा माइनस गर्नुपर्छ। अनि त्यसमा याद गर्नुपर्ने कुरा क्रेडिट बेसी भयो, क्रेडिट हेभियर भयो भने त्यसले प्रफिट बुझाउँछ, डेबिट बेसी भयो भने त्यसले लस बुझाउँछ। कुरा त्यति हो। त्यसले गर्दा हाम्रोमा दुईटा मात्रै छ। क्रेडिट रिभ्यालुएसन तिमी पाउँदैछौ 16,000 अनि डेबिट रिभ्यालुएसन तिमी पाउँदैछौ 3,000। क्रेडिट बेसी भएको छ कतिले भन्दा 13,000 ले बेसी भयो, विच रिप्रेजेन्ट्स प्रफिट। अनि अलरेडी मैले बताइसकेको छु कि कुनै पनि प्रफिट अर लस एन्ड रिभ्यालुएसन that should be transferred to old partners capital account in their old profit sharing ratio। यो कुरा राम्रोसँगले बुझेको हुनु पर्यो।
गर्दाखेरि नाउ वी आर ट्रान्सफरिङ द्याट प्रफिट टु द पार्टनर्स क्यापिटल अकाउन्ट, ओल्ड पार्टनर्स क्यापिटल अकाउन्ट बाई दिस एन्ट्री। यो पनि तिमीहरूलाई मैले दिइसकेको छु, रुल्सहरू सबै दिइसकेको छु, तिमीहरूले रेफर मात्रै गर्दै जाऊ त्यहाँ। रिभ्यालुएसन अकाउन्ट डेबिटेड 13,000 टु एज क्यापिटल अकाउन्ट टु बीज क्यापिटल अकाउन्ट। यहाँ अहिले सीको कुरा आउँदैन, सी इज द न्यू पार्टनर अनि अहिलेसम्म सी पसेको छैन। यो सबै प्रोसेस सी पस्नु अगाडि हुँदैछ, त्यसले गर्दा जे जति पनि यो बाँडिने कुराहरू आउँछ अहिले फिलहाल ए र बीकोमा आउँछ। ओके, रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु एज क्यापिटल अकाउन्ट टु बीज क्यापिटल अकाउन्ट। सो केमा बाँड्छौ? 4:3 मा बाँड्छौ। त अब मैले त्यसलाई सेपरेटली यहाँ क्यालकुलेट गरेर त देखाउनु पर्दैन, तिमीहरू त्यो क्यालकुलेसन त इजिली क्यालकुलेट गर्नु सक्छौ। जस्ट डिभाइड 13,000 इन द रेसियो 4:3, यु विल गेट 7,428 फर ए एन्ड 5,572 फर बी। यस्तो प्रकारले ट्रान्सफर भयो। रिभ्यालुएसन अकाउन्ट डेबिटेड टु एज क्यापिटल अकाउन्ट टु बीज क्यापिटल अकाउन्ट, दिस इज द ट्रान्सफर एन्ट्री फर प्रॉफिट अन रिभ्यालुएसन। ओके, रिभ्यालुएसनको सक्यो प्रोसेस, रिभ्यालुएसन कम्प्लिट भयो। अब नेक्स्ट मैले तिमीहरूलाई बताएको थिएँ कि एडमिसन होस्, रिटायरमेन्ट होस्, कुनै पनि यस्तो रिकन्स्ट्रक्सनको टाइममा तिम्रो ब्यालेन्स सिटमा कुनै पनि अनडिस्ट्रिब्युटेड प्रफिट र लस देख्यौ भने त्यो अनडिस्ट्रिब्युटेड प्रफिट या लसलाई ओल्ड पार्टनर्सको क्यापिटल अकाउन्टमा ट्रान्सफर गरिसकेको हुनुपर्छ भनेर भनेको थिएँ। त अब अहिलेको हाम्रो केसमा एडमिसनको कुरा छ, त एडमिसनको अगाडि नै उनीहरूको पुरानो ब्यालेन्स सिटमा तिमीले त्यहाँ रिजर्भ लेख्दै थियौ 21,000, जुन चाहिँ रिजर्भमा सीको कुनै अधिकार छैन, सी अहिले आएकै छैन। यो रिजर्भ उनीहरूले पास्ट प्रफिटबाट छुट्याएर राखेको ए र बीले, त्यसो भने यसमाथि अधिकार ए र बीको नै रहन्छ। त्यसैले गर्दा पछि गएर सी आएपछि कुनै कम्प्लिकेसन नहोस् भनेर यो रिजर्भलाई हामी ट्रान्सफर गरिदिइसकेको हुनुपर्छ बिफोर द एडमिसन अफ सी। त त्यसको एन्ट्री के हुन्छ भन्दा रिजर्भ इज अ लायबिलिटी, नाउ वी आर गोइङ टु क्लोज द्याट अकाउन्ट। लायबिलिटीलाई क्लोज गर्दैछौँ, त क्रेडिट आइटमलाई क्लोज गर्नुलाई के गर्नु पर्यो त डेबिट गर्नु पर्यो, आफै क्यान्सल भइहाल्छ त्यो। सो रिजर्भ अकाउन्ट डेबिटेड टु के गर्छौ त भन्दा बाँड्दैछौ तिमीले। यो रिजर्भमाथि ए र बीको अधिकार थियो, उनीहरूको क्यापिटलमा तिमी हालिदिँदैछौ, ए र बीलाई बाँडिदिँदैछौ। गर्दाखेरि रिजर्भ अकाउन्ट डेबिटेड टु एज क्यापिटल अकाउन्ट टु बीज क्यापिटल अकाउन्ट, यो पनि ओल्ड प्रफिट सेयरिङ रेसियो जुन चाहिँ 4:3 थियो त्यसमा नै बाँडिन्छ। गर्दाखेरि दिस इज द ट्रान्सफर अफ रिजर्भ टु ओल्ड पार्टनर्स क्यापिटल अकाउन्ट। त यो भयो रिजर्भको। अब हाम्रोमा दुईटा एडजस्टमेन्ट रहेको छ, एउटा क्यापिटल ल्याएको, सीले क्यापिटल ल्याएको, अनि एउटा प्रिमियम ल्याएको, जुन चाहिँ प्रिमियम ल्याएको यो केसमा नयाँ छ। त यसमा पनि बुझ्नु त्यति साह्रो छैन, मैले लास्ट क्लासमा तिमीहरूलाई बताइदिएको थिएँ कि प्रिमियमको एन्ट्री के हुन्छ। विशेष गरी प्रिमियमको एन्ट्री जब पनि न्यू पार्टनरले प्रिमियम ल्याउँछ, क्यास और ब्याङ्क, मैले अहिले यहाँ फिलहाल क्यास चलाएँ शब्द, क्यास अकाउन्ट डेबिटेड टु प्रिमियम फर गुडविल अकाउन्ट। क्यापिटल ल्याएको एन्ट्री मैले देखाइ बसिनँ, किनभने क्यापिटल ल्याएको त कमन एन्ट्री हो, क्यास और ब्याङ्क टु क्यापिटल अकाउन्ट, त्यो त रात दिन गर्ने एन्ट्री हो। त्यसले गर्दा उसले जुन चाहिँ क्यापिटल ल्याउँदैछ क्यास अकाउन्ट डेबिटेड टु सीज क्यापिटल, मैले यहाँ ब्याङ्क अहिले चलाइनँ, क्यास अकाउन्टै चलाएँ। हुनु त मैले अस्ति प्रिभियस क्लासमा पनि भनेको थिएँ इट इज बेटर टु राइट ब्याङ्क भनेर, तर अब तिम्रो त्यो ब्यालेन्स सिटमा क्यास छ, क्यासै देखाइदिएको मैले अहिले। तिमीहरूले क्यास अब्लिक ब्याङ्क गर्दा पनि भयो, या ब्याङ्कै डाइरेक्ट लेख्दा पनि भयो, या क्यासै लेख्दा पनि भयो, त्यसमा त्यति फरक त्यस्तो केही पनि हुँदैन। त क्यापिटल ल्याएको त क्यास टु सिज क्यापिटल भइगयो। प्रिमियम ल्याउँदा के हुन्छ भनेको थिएँ मैले, क्यास टु प्रिमियम फर गुडविल। हुनु त यसको मैले अर्को अल्टरनेट एन्ट्री पनि देखाइदिएको थिएँ। कति एकाउन्टेन्टहरूले क्यास टु ओल्ड पार्टनर्स क्यापिटल अकाउन्ट भनेर डाइरेक्ट त्यो दुईवटा एन्ट्रीलाई मर्ज गरेर एउटा बनाउँछ भनेर भनेको थिएँ, तर त्यसो नगरौँ, प्रिमियमको प्रिमियम लेखेर गर, किनभने इनिसियल स्टेजमा छौ, बुझ्नु गाह्रो पर्छ। सरी, त्यसले गर्दाखेरि प्रिमियम फर गुडविल लेखेर गरौँ। क्यास अकाउन्ट डेबिटेड टु प्रिमियम फर गुडविल, त कति ल्याउँदैछ भन्दा 7,000 ल्याउँदै थियो, 7,000। अनि यो एन्ट्री बनेपछि चाहिँ अर्को एन्ट्री इमिडिएटली यसलाई फलो गर्ने एन्ट्री बनाइहाल्नुपर्छ है, त्यो चाहिँ एकदम आइहाल्छ। यस्तो एन्ट्री बनाएपछि यो एन्ट्री चाहिँ अटोमेटिकली आइहाल्छ, यो चाहिँ भुल्नु भएन।
premium for goodwill account debited to old partners capital account. अर्थात् ओल्ड पार्टनर्स भन्दा विशेष गरी मैले अस्ति बताएको थिएँ स्याक्रिफाइसिङ पार्टनर्स क्यापिटल एकाउन्ट. प्रिमियम फर गुडविल चाहिँ स्याक्रिफाइसिङ पार्टनरकोमा ट्रान्सफर हुन्छ. ओल्ड पार्टनर नबन्नु, किनभने ओल्ड पार्टनर भन्दाखेरि भरे तिमीहरू झुकेर ओल्ड पार्टनरमा सधैँभरि ट्रान्सफर गरिदेला. एडमिसनको केसमा सधैँभरि ओल्ड पार्टनरले जम्मै ओल्ड पार्टनरले स्याक्रिफाइस गरेको हुन्छ भन्ने छैन. त्यसले गर्दाखेरि हामी टु स्याक्रिफाइसिङ पार्टनर्स क्यापिटल एकाउन्ट भन्ने गरौँ. त्यसो गर्दाखेरि चाहिँ अब जसले स्याक्रिफाइस गरेको छ उसले पाउँछ. अब त्यसको निम्ति मैले फेरि तिमीहरूलाई स्याक्रिफाइसिङ रेसियो क्याल्कुलेट गर्नु त्योभन्दा अघिल्लो क्लासेसतिर बताएँ हाउ टु क्याल्कुलेट स्याक्रिफाइसिङ रेसियो भनेर. त अहिलेको आजको क्वेसन्समा सिम्पल छ अरे. ओल्ड रेसियो वाज 4:3. ए र बीको पुरानो रेसियो थियो 4:3. सी पस्दैछ 1/4 को लागि, सीलाई 1/4 सेयर दिन्छ भनेर आएको थियो. यसरी दियो भने सीको सेयर चाहिँ 1/4, 1/5, 1/3 भनेर दियो भने स्याक्रिफाइसिङ रेसियो यही बस्छ है भनेर पनि भनेको थिएँ. क्याल्कुलेट गर्नु त सिकाएकै छु, हाउ टु क्याल्कुलेट स्याक्रिफाइसिङ रेसियो त्यो प्रोसेस त पुरै सिकाएको छु, प्रब्लम पनि गरेर देखाएँ. तर अहिले फिलहाल चाहिँ मैले आफूले तिमीहरूलाई सर्टकटको लागि चाहिँ मैले तिमीहरूलाई के बताउँदैछु भने जति बेला सीको सेयर यसरी फ्र्याक्सनल फर्ममा दिन्छ 1/4, 1/3, 1/5 भनेर दिन्छ, तिमी क्याल्कुलेट गरेर हेर्नु त पर्छ, एकपल्ट चेक त गर्नुपर्छ स्याक्रिफाइसिङ रेसियो. तर यु विल गेट द सेम ओल्ड रेसियो एज स्याक्रिफाइसिङ रेसियो. 4:3 नै पाउँछौ. त्यो पार्ट म तिमीहरूलाई छोडिदिन्छु, त्यो तिमीहरूले क्याल्कुलेट गरेर हेर्छौ. एभ्री टाइम म मसिनो कुरा यहाँनिर तिमीहरूलाई देखाइबस्नु सक्दिनँ. देखाइदिएको छु, सिकाइदिएको छु, बताइदिएको छु. तिमीहरूले जस्ट ओल्ड रेसियो माइनस न्यू रेसियो गरेर तिमीले स्याक्रिफाइसिङ रेसियो आफै आरामसँगले घरमा गर्नु सक्छौ. त्यसले गर्दा अहिले फिलहाल म तिमीलाई बताउँदैछु, जब तिमी स्याक्रिफाइसिङ रेसियो फाइन्ड आउट गर्छौ यु विल गेट द स्याक्रिफाइसिङ रेसियो एज 4:3. 4:3 नै पाउँछौ. र त्यसले गर्दा यो प्रिमियम फर गुडविल 7,000 चाहिँ यो स्याक्रिफाइसिङ रेसियोमा बाँडिन्छ ए र बीको बिचमा. कारण बोथ आर स्याक्रिफाइसिङ. एले पनि स्याक्रिफाइस गर्दो रहेछ, बीले पनि स्याक्रिफाइस गर्दो रहेछ भनेपछि दुवैजनालाई दिनु पर्यो. सो ए इज क्यापिटल एकाउन्ट, बी इज क्यापिटल एकाउन्ट. त 4:3 भनेपछि सिधै 4,000 र 3,000 पायो. यो चाहिँ मैले अलिकति तिमीहरूलाई नयाँ कुरा थियो र यहाँ फेरि अलग्गै सेपरेटली पनि देखाउँदैछु, जबकि यहाँ अलरेडी छ त्यो कुरा. र त्यति हो मैले बताउन चाहेको. क्यापिटल ल्यायो, जर्नल भयो, क्यास टु सीज क्यापिटल. कति ल्यायो? 25,000. प्रिमियम ल्याउँदा के हुँदो रहेछ? क्यास टु प्रिमियम फर गुडविल. अब दुईटैमा क्यास डेबिट थियो, त्यो क्यापिटल ल्याएकोमा पनि क्यास डेबिट थियो, प्रिमियम ल्याएकोमा पनि क्यास डेबिट थियो. त्यसले गर्दा मैले दुईटा जर्नललाई कम्बाइन गरेर कम्पाउन्ड जर्नल बनाइदिएको छु. क्यास एकाउन्ट डेबिटेड टु सीज क्यापिटल एकाउन्ट 25,000 टु प्रिमियम फर गुडविल 7,000. दिस इज नथिङ बट द कम्बिनेसन अफ टु जर्नल एन्ट्रिज. One is for capital, one is for premium for goodwill. त्यो दुईटालाई जोडेर यो कम्पाउन्ड जर्नल बनियो. तर मैले भनिहालेँ प्रिमियम ल्याउने बित्तिकै चाहिँ यो प्रिमियम चाहिँ जहिले पनि ओल्ड स्याक्रिफाइसिङ पार्टनर्सहरूमा ट्रान्सफर भइसकेको हुनुपर्छ. गर्दाखेरि नेक्स्ट एन्ट्री फलो भयो यही एन्ट्री, प्रिमियम फर गुडविल एकाउन्ट डेबिटेड टु एज क्यापिटल टु बीज क्यापिटल एकाउन्ट 4,000, 3,000. यो नभुल्नु. being premium for goodwill transferred to old partners capital account in their sacrificing ratio. जबकि हाम्रोमा ओल्ड रेसियो नै आयो 4:3, तर तिमीहरूले उल्टा अर्थ नलाउनु कि ओल्ड रेसियोमा बाँडिँदो रहेछ भन्ने सोच्नु हुँदैन नि. स्याक्रिफाइसिङ रेसियो सधैँ ओल्ड आउँछ भन्ने छैन, कोही बेला चेन्ज हुन्छ. जे आउँछ स्याक्रिफाइसिङ रेसियो त्यसमा बाँडिन्छ. त्यसले गर्दा जर्नल एन्ट्रिज माग्दाखेरि हाम्रो अहिलेको प्रब्लमको जर्नल सकियो. तब जर्नल र ब्यालेन्स सिट गर्नु भनेको छ. तब जर्नल त यहाँ हाम्रो कम्प्लिट भइगयो. अब रह्यो हाम्रो काम ब्यालेन्स सिटको. सो हियर्स द ब्यालेन्स सिट अफ द्याट क्वेसन. अब नाउ सी हेज बिन अलरेडी एडमिटेड. सी पसिसक्यो कारण अहिले देख्यौ क्यापिटल ल्यायो भनेपछि अबको ब्यालेन्स सिट कस्तो हुन्छ त भन्दा लेफ्टमा तिमीले पुरानो ब्यालेन्स सिटलाई राख. अब त्यसको आधारमा तिमी यहाँ प्रिपेयर गर्दै जाऊ.
एकदम सिम्पल छ पुरानो ब्यालेन्स सिटको रेफरेन्समा क्यापिटल एकाउन्ट ए को पुरानो क्यापिटल राम्रो बुझ है म यहाँनिर अब बेसी देखाइ बस्दिनँ तिमीहरूले आफूले पनि सेल्फ क्याल्कुलेसन गर्नु सिक्नुपर्छ एभ्री टाइम मैले डल्लै तिमीहरूलाई देखाइदिएँ भनेदेखि तिमीहरू आफू फेरि साह्रै क्याल्कुलेट गर्नु नसक्ने हुन्छौ खालि म यहाँ बताइदिँदैछु ओल्ड क्यापिटल ए को ओल्ड क्यापिटल प्लस सेयर अफ रिजर्भ बाँडिदिएको थियो सेयर अफ रिजर्भ प्लस सेयर अफ प्रफिट प्लस सेयर अफ प्रिमियम मैले यहाँ वर्ड्समा मात्रै लेखिदिँदैछु आफै जोड्छौ प्रिमियम फर गुडविल के जोड्छौ ए को ओल्ड क्यापिटल उसको ब्यालेन्स सिटले देखाएको त्यहाँबाट तिमीले जर्नलमा रिजर्भ बाँडेको छौ रिजर्भ ट्रान्सफर गरिदिन्छौ प्रफिट एन्ड रिभ्यालुएसन भएको थियो सेयर अफ प्रफिट एन्ड रिभ्यालुएसन दिन्छौ र लास्ट एन्ट्रीमा गएर तिमीले प्रिमियम बाँडेको थियौ सेक्रिफाइसिङ रेसियोमा त्यो सेयर अफ प्रिमियम जोडिदिन्छौ त्यो जोड्दा यु विल गेट 83,428 जोडेर हेर्नु निस्किन्छ सिमिलरली बी को पनि त्यही प्रोसेस गर बी को पनि एकदम सेम ओल्ड क्यापिटल प्लस सेयर अफ रिजर्भ प्लस सेयर अफ प्रफिट प्लस प्रिमियम फर गुडविल त्यसो भने त्यो गर्दा कति पाउँछौ 57572 57,572 अब सी न्यू पार्टनर हो उसले सिधा 25,000 आफ्नो क्यापिटल ल्याएको 25,000 सिधै यसमा केही कन्फ्युजन छैन नेक्स्ट तिमीले पुरानो ब्यालेन्स सिटलाई हेऱ्यौ भने तिमीले त्यहाँनिर रिजर्भ देख्छौ अब रिजर्भ अलरेडी बाँडिदियौ तिमीले रिजर्भ त ओल्ड पार्टनर्सहरूमा बाँडिसक्यौ भनेपछि अब नयाँ ब्यालेन्स सिटमा रिजर्भ देखा पर्ने कुरा आउँदैन बाँडिसकेको कुरा सक्यो नेक्स्ट आइटम तिमी देख्दै थियौ त्यहाँ क्रेडिटर्स अब क्रेडिटर्समा क्वेसन्समा पुरा पढिसक्दा कहीँ केही चेन्जेस हामीले देखेनौँ लायबिलिटीमा कुनै प्रकारको चेन्जेस थिएन भनेपछि क्रेडिटर्स ओल्ड फिगरमा एज इट इज 18,000 देखा पर्यो अब रह्यो एसेट्सको कुरा त एसेट्समा ल्यान्ड एन्ड बिल्डिङ देख्दैछौ त ल्यान्ड एन्ड बिल्डिङ पुरानो ब्यालेन्स सिटमा थियो तिम्रो 50,000 तर तिम्रो एडजस्टमेन्टले भनेको थियो कि 10,000 ले बढ्यो यो गर्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ एड एप्रिसिएसन 10,000 द न्यू फिगर इज 60,000 सिमिलरली प्लान्ट एन्ड मेसिनरी ओल्ड फिगर वाज 25,000 त्यसमा पनि एप्रिसिएसनै भएको थियो बढेको थियो कतिले 6,000 ले एड एप्रिसिएसन 6,000 यु विल गेट 31,000 एड भएको कुरा यो बढेको कुरा देयर वाज नो चेन्ज इन द भ्यालु अफ फर्निचर त थियो तर त्यसमा केही रिड्युस पनि भएन इन्क्रिज पनि भएन त्यसले गर्दा यो एज इट इज 15,000 देखा पर्यो स्टक थियो 25,000 अनि त्यहाँनिर तिम्रो रिड्युस भएको थियो 3,000 ले गर्दाखेरि स्टक 25,000 लेस डिक्रिज भनेर हामीले 3,000 घटाएर देखायौँ 22,000 नेक्स्ट थियो डेटर्स 20,000 थियो लेस प्रोभिजन फर डाउटफुल डेट्स 1,000 देखाएकै थियो ओल्ड ब्यालेन्स सिटमा पनि त्यसमा पनि कुनै फेरबदल आएन त्यसले गर्दाखेरि यो पनि जस्तोको जस्तै 19,000 आउटर कलममा गयो र यो कुरा अल्टिमेटली क्यास ओल्ड ब्यालेन्स सिटमा तिमीले क्यास 5,000 देख्दै थियौ त त्यो 5,000 यहाँ देखायो अब टोटल बिजनेसमा क्यास कति आयो त भन्दाखेरि सीले 25,000 चाहिँ क्यापिटल र अलग्गै 7,000 फेरि प्रिमियम फर गुडविल पनि ल्यायो क्यासमै ल्यायो क्यासमा ल्याउनुलाई नै प्रिमियम फर गुडविल भन्छ क्यासमा ल्याउनु सकेन भने त्यसलाई प्रिमियम फर गुडविल भन्दैन प्रिमियम शब्द लाग्दैन त्यसले गर्दाखेरि प्रिमियम फर गुडविल ल्यायो भनेपछि अभियसली क्यासमा ल्याएको बुझ्छ सो उसले 5,000 प्रिमियम फर गुडविल माने क्यासमा ल्याएको हुनाले टोटल सीले कति क्यास ल्याएको थियो बिजनेसमा भन्दा 25,000 प्लस प्रिमियम फर गुडविल 7,000 विच इज इक्वल्स टु 32,000 टोटल ल्यायो त्यो ल्याएको क्यास चाहिँ अब बढ्यो बिजनेसमा त त्यो क्यास त अहिले कसैले विथड्र गरेको छैन कोही कोही बेला त्यो प्रिमियम ओल्ड पार्टनर्सहरूले विथड्र गर्नु पनि सक्छ विथड्र गरेको छ भने तिमीलाई क्वेसन्सले मेन्सन गरेको हुन्छ दे विथड्रु हाफ अफ द प्रिमियम फर गुडविल त्यस्तो प्रकारले कोही बेला डल्लै फुल अमाउन्ट पनि विथड्र गर्नु सक्छ
त्यो विथड्र गरेको छ भने चाहिँ फेरि त्यो पैसा बाहिर गएको हुन्छ, निक्लेको हुन्छ। त्यति बेला तिमीले त्यो यहाँ एडजस्टमेन्ट गर्दाखेरि ध्यान दिनुपर्छ। तर यो क्वेसन्समा हाम्रोमा प्रिमियम ल्याएको छ तर उनीहरूले विथड्र गरेको छैन गर्दाखेरि टोटल इन्फ्लो अफ क्यास सीले हालेको 32,000, 25,000 एज हिज क्यापिटल एन्ड 7,000 एज प्रिमियम फर गुडविल। सो गर्दाखेरि 32,000 पुरानो 5,000 थियो 37,000। नाउ टोटल द ब्यालेन्स सिट विल गेट 1,84,000। अस्ति पनि भने मैले ब्यालेन्स सिट ट्याली हुनु चाहिँ तिम्रो प्रब्लम मिलेको 99% कन्फर्मेसन हो। 1% त त्यहाँ पनि डाउटै हुन्छ, कोही बेला गल्ती भइ पठाउँदा पनि मिल्छ तर त्यो एकदम लिस्ट चान्सेस हुन्छ। सो अलमोस्ट अब ब्यालेन्स सिट मिल्दा चाहिँ तिमीहरूले तिम्रो प्रब्लम मिल्यो भन्ने बुझ्नु सक्छौ र एड गर्दा 1,84,000 आयो। सो दिस इज द कम्प्लिट सल्युसन फर यो दिस क्वेसन। यसमा पनि अब कतिवटा कुराहरू अझै छ, थुप्रै छ डिस्कस गर्नुपर्ने कुराहरू जुन चाहिँमा जस्तो कि अहिले अब मैले विथड्र गरेकोहरू कुरा गरेँ, प्रिमियम विथड्र गरेको। अब नेक्स्ट क्लासमा हामी प्रिमियम नल्याएको तर गुडविलको अर्कै प्रकारको रेज एन्ड रिटर्न अफ गर्ने थुप्रै छ। मैले भनिहालेँ कि एडमिसनमा चाहिँ विशेष गरी गुडविलको तिमीले न्युमरस भेराइटिज पाउँछौ तिम्रो त्यो एडजस्टमेन्टमा। एउटामा कस्तो प्रकारले दिन्छ, अर्कोमा कस्तो प्रकारले दिन्छ। तर अहिलेसम्मकोमा अब तिमीहरूको आएको एचएसको प्राय क्वेसन्समा चाहिँ सबभन्दा ज्यादा चाहिँ प्रिमियम फर गुडविलको केस आउँछ। त्यसैले गर्दा मैले सबभन्दा पहिला चाहिँ यसलाई नै स्ट्रेस दिएर गरेको। सो प्रिमियम फर गुडविल हुँदाखेरि चाहिँ केही बेसी कुरा हुँदैन रहेछ। अघि मैले दुईवटा जर्नल देखाएँ, एउटा क्यास अकाउन्ट डेबिटेड टु प्रिमियम फर गुडविल, सेकेन्ड एन्ट्री प्रिमियम फर गुडविल टु ओल्ड पार्टनर्स क्यापिटल अकाउन्ट, यो दुईवटा जर्नल बनिन्छ। विथड्र गऱ्यो भने अझै एउटा थर्ड एन्ट्रीले फलो हुन्छ। त्यो कुराहरू नेक्स्ट क्लासमा म डिस्कस गर्छु तिमीहरूसँग। त यसरी नै हामी 1 by 1 गर्दै अब रिभ्यालुएसनको पार्ट त मोटामोटी यही हो। रिभ्यालुएसनमा त खास त्यति फेरबदल आउँदैन। रिभ्यालुएसन त प्राय क्वेसन्समा एउटै खालको हुन्छ। फरक चाहिँ आउँछ प्राय चाहिँ गुडविलले नै तिम्रो क्वेसन्सलाई डिफरेन्ट बनाउँछ। प्राय क्वेसन्स नै सबैमा अलग अलग प्रकारले गुडविलको ट्रिटमेन्ट दिएको हुन्छ। सो नेक्स्ट क्लासमा फेरि हामी अर्को एउटा प्रब्लमलाई लिएर जसमा गुडविलको ट्रिटमेन्ट अलिक भिन्नै प्रकारको हुन्छ त त्यस्तो प्रब्लम लिएर फेरि हामी सल्भ गर्नेछौँ। त आजको क्लास हामी यहीँ एन्ड गर्नेछौँ। थ्याङ्क यू।